If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon. यदि म प्राइभेट स्कुलको प्रिन्सिपल हुन्थे भने र मेरो स्कुलमा केही कमजोर स्टुडेन्ट हुन्थ्यो भने म परीक्षा आउनुभन्दा पहिले विद्यार्थीहरूको प्यारेन्ट्सलाई एउटा लेटर पठाएर सुझाव यस्तो प्रकारको दिन्थे। डियर प्यारेन्ट्स, मलाई थाहा छ तपाईहरू यो कुरा लिएर धेरै बेचैन हुनुहुन्छ कि तपाईको बच्चाले परीक्षामा राम्रो प्रदर्शन गरोस्, तर ध्यान राख्नुहोस् कि यी बच्चाहरू जो परीक्षा दिइरहेका छन् यिनीहरूमा भविष्यको राम्रो कलाकार पनि छन् जसलाई गणित बुझ्नलाई बिल्कुल आवश्यक पर्दैन। यिनीहरू मध्येमा ठुलोभन्दा ठुलो कम्पनीको प्रतिनिधि पनि बसेका छन् जसलाई अङ्ग्रेजीको लिटरेचर र इतिहास बुझ्ने बिल्कुल जरुरी हुँदैन। यी बच्चाहरूमध्ये भविष्यको ठुलो सङ्गीतकार पनि छन् जसको नजरमा केमिस्ट्रीको कम अङ्कको कुनै महत्त्व हुँदैन। यी सब कुराहरूले तिनीहरूको भविष्यमा कुनै असर पार्दैन। यी बच्चाहरूमध्ये कोही एथलिट पनि छन् जसको नजरमा उसको मार्क्सभन्दा उसको फिटनेस आवश्यक हुन्छ। स्वाभाविक यदि तपाईको बच्चाले धेरै नम्बर ल्याउँछ भने राम्रो कुरा हो, तर यदि राम्रो नम्बर ल्याउन सकेन भने तपाईले उसको सेल्फ कन्फिडेन्स र स्वाभिमान नखोज्नुहोस्। यदि उसले राम्रो नम्बर ल्याउन सकेन भने उसलाई हौसला दिनुहोस्। केही छैन, यो एउटा सानो परीक्षा हो, फेल पास हुँदै गर्छ, हिम्मत हार्नु हुँदैन। उनीहरू जिन्दगीमा यो भन्दा माथि केही गर्नको लागि बनेका छन्। यदि बच्चाहरूले कम मार्क्स ल्याउँछ भने उनीहरूलाई बताइदिनुहोस् कि तपाईँ फेरि पनि उनीहरूलाई माया गर्नुहुन्छ, उनीहरूको कम अङ्कको कारणले जज गर्नुहुन्न। ईश्वरको लागि भए पनि यस्तो गर्नुहोला र जब तपाईँ यस्तो गर्नुहुन्छ तब हेर्नुहुनेछ कि तपाईको बच्चाले यो दुनियाँलाई जित्नेछ। अनि अर्को कुरा, प्लिज यस्तो कहिले नसोच्नु कि यो दुनियाँमा केवल डाक्टर र इन्जिनियर मात्रै खुसी हुन्छन्। आफ्नो बच्चाहरूलाई एउटा राम्रो मान्छे बन्ने शिक्षा दिनुहोस्। केवल नम्बर र अङ्क मात्रै मान्छेको योग्यताको मापदण्ड होइन। एउटा परीक्षा र कम नम्बरले बच्चाहरूको ट्यालेन्ट र सपना खोज्न सक्दैन। तपाईको प्रिन्सिपल। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गर्नुहोला। कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई शेयर गर्न सक्नुहुन्छ ताकि हामीलाई पनि अर्को भिडियोमा जोश जागर उत्साह मिलोस्। धन्यवाद। If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.